नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एकीकृत समाजवादीले आफ्नो पार्टीबाट बनेका मन्त्रीहरू फेरबदल गर्दै भवानी खापुङ बाहेकका मन्त्रीलाई हटाएर प्रधानमन्त्रीलाई नयाँ नाम बुझाइयो। फेरि पनि गैर सांसदलाई मन्त्री बनाउने प्रयास। औसत समयभन्दा 8 दिन अगाडि नै नेपालमा मनसुन प्रवेश। 3-4 दिनमा देशभर फैलने औसतभन्दा धेरै पानी पर्ने भएकोले सतर्कता अपनाउन मौसमविदको सुझाव। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाड़ीमा असारभित्रै इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने, नम्बर प्लेटमा त्रुटि र अव्यवहारिक भएको गुनासो। आफूले चाहेर पनि सुधार्न नसक्ने विभागका महानिर्देशकको भनाई। कानूनले जे निर्धारण गरेको छ त्यही कुरा चाहिँ हामीले कार्यान्वयनमा ल्याउने हो। अहिले मेरो दायित्व भनेको विशुद्ध उत्पादन भएका प्लेटहरू हामीले सवारी साधनमा जडान गराउनु पर्यो। बंगलादेशमा एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा कम्तीमा 49 जनाको ज्यान गयो, 100औं व्यक्ति घाइते, केहीको अवस्था गम्भीर। र आसिफ शेख र कुशल भुटेल घाइते भएपछि विश्व क्रिकेट लीग 2 खेल्न सुभाष खकुरेललाई अमेरिका बोलाइयो। न्यूजील्याण्डसँगको पहिलो टेस्ट इंग्ल्याण्डले जित्यो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनीटाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा पठाएका मन्त्रीहरू परिवर्तन गर्ने भएको छ। आज बसेको सचिवालयको बैठकले अहिले सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको हो। यसअघि नै पार्टीको तर्फबाट मन्त्री भएकाहरूलाई 6 महिनापछि फिर्ता गर्ने निर्णय गरिसकेको र अहिलेका मन्त्री 6 महिनाभन्दा लामो समय मन्त्री पदमा रहिसकेकोले फिर्ता बोलाउन लागि उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। एकीकृत समाजवादी पार्टीबाट स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मगर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ। अब राज्य मन्त्री खापुङलाई स्वास्थ्य मन्त्रीमा बढुवा गरेर बाँकी 4 जना नयाँ मन्त्री पठाउने एकीकृत समाजवादी पार्टीले निर्णय गरेको हो। अब जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई
श्रम रोजगार र हीरा केसीलाई स्वास्थ्य राज्य मन्त्री दिने एकीकृत समाजवादीको तयारी छ। नयाँ मन्त्रीको नाम एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको छ। श्रममन्त्री प्रस्ताव गरिएका शेरबहादुर कुँवर सांसद पदमा हुनुहुन्न। एकीकृत समाजवादी पार्टीले यस अघि पनि गैर सांसद गोविन्द प्रसाद कोइराला बन्दीलाई कानून मन्त्री बनाइसकेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आज काठमाडौँमा गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संशोधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई देशको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरूरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीका सबै सदस्यबाट 100 रुपियाँका दरले शुल्क उठाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय व्यवस्थित बनाउन तथा अन्य रचनात्मक कामको लागि खर्च जुटाउने उद्देश्यले पार्टीका सबै सदस्यबाट 100 रुपियाँका दरले शुल्क उठाउने भएको। माओवादीका देशभर 8 लाख जना पार्टी सदस्य रहेका छन्। त्यसबाट 8 करोड़ रुपियाँ रकम संकलन हुनेछ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज बसेको पार्टीका पूर्व स्थायी समितिका सदस्यको बैठकले पार्टीको कार्यालय विस्तार तथा व्यवस्थापनको कामका लागि एक पटकको लागि रकम संकलन गर्ने निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै यसबारे केही ज्ञान छ कि छैन भनेर सरकारलाई प्रश्न समेत गर्नु भएको छ। विश्व वातावरण दिवसको अवसर पारेर आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा भएको कार्यक्रममा उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढ़ाउन वर्तमान सरकार सक्षम नभएको बताउनुभयो। यसैबीच आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। हरेक वर्षको जुन 5 तारिखमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। यस वर्षको दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ। वातावरणप्रति विश्वमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1973 देखि यो दिवस मनाउन थालिएको हो। वातावरण संरक्षणमा चासो नदिँदा पृथ्वीको अवस्था बिग्रदै गएको छ। झण्डै 250 वर्षमा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढेको पाइएको छ। अमेरिकाको राष्ट्रिय महासागर र वायुमण्डल प्रशासनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर औद्योगिक क्रान्ति अघिको तुलनामा अहिले 50% भन्दा बढ़ी भएको पाइएको हो। सन् 1950 पछि नयाँ हिमताल बन्ने, हिम पहिरो खस्ने, हिमनदी विस्तारित हुने क्रम बढ्दै गएको पाइएको छ। खुम्बु हिमनदीमा देखिएको परिवर्तन सबैभन्दा डरलाग्दो भएको विज्ञहरूले बताएका छन्। कोशी, गण्डकी र कर्णाली नदी जलाधार क्षेत्रमा मात्रै 21 वटा ताल असाध्यै जोखिमपूर्ण अवस्थामा रहेको इसिमोडले जनाएको छ। ती ताल विस्फोट भएमा तल्लो तटीय क्षेत्रका 100औं बस्ती, जलविद्युत आयोजना, सड़क पूर्वाधार लगायतका सम्पत्ति नोक्सान हुने खतरा रहेको इसिमोडको भनाइ छ। केही वर्ष पहिले भोटेकोशी नदीमा आएको बाढ़ीका कारण भोटेकोशी जलविद्युत आयोजना झण्डै 4 वर्षसम्म बन्द भएको थियो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रका हिमनदी पग्लने क्रममा वृद्धि भएको पनि विभिन्न अध्ययनहरूले देखाएका छन्। सोलुखुम्बु क्षेत्रमा पनि अनेकन हिमनदी र हिमताल देखिन थालेका छन्। औद्योगिक राष्ट्रले थुपारेको कार्बनको कहरमा नेपाल जस्ता साना देशहरू जलवायु परिवर्तनको उच्च जोखिममा परेका छन्। यसैबीच नेपालमा औसत भन्दा 8 दिन अगाडि नै मनसून प्रवेश गरेको छ। सामान्यतया जुन 13 तारिखलाई मनसून भित्रने समय मानिन्छ। गएको वर्ष पनि मनसूनको औसत समय भन्दा अगाडि नै नेपालमा प्रवेश भएको थियो। तर यसपटक भने पोहोर भन्दा 5 दिन अघि नेपालमा मनसून भित्रिएको हो। गएको वर्ष जुन 10 तारिखमा नेपालमा मनसून प्रवेश गरेको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठका अनुसार आज प्रदेश नम्बर 1 बाट मनसूनी प्रणाली नेपाल प्रवेश गरेको हो। पूर्वी नेपालबाट प्रवेश गरेको मनसून देशभर फैलन 3 देखि 4 दिन लाग्ने उहाँले बताउनुभयो। गएको वर्ष मनसून भित्रने बित्तिकै सक्रिय भएर देशभर लगातार वर्षा हुँदा आएको बाढ़ी पहिरोमा परि देशमा ठूलो जनधनको क्षति भएको थियो। यो वर्ष पनि सरदर भन्दा धेरै पानी पर्ने मौसम पूर्वानुमान भइसकेको छ। मनसून प्रवेश गरेसँगै सक्रिय हुने सम्भावना पनि धेरै रहेकोले सतर्कता अपनाउन मौसमविद श्रेष्ठले आग्रह गर्नुभएको छ। मनसून बाहिरिने समय भने अक्टोबरको 2 तारिख हो। नेपालमा वार्षिक वर्षाको झण्डै 80% वर्षा मनसूनको समयमा हुने गर्दछ। यसअगाडि मौसम पूर्वानुमान महाशाखाले नेपालमा मनसून प्रवेश गर्न अझै 2-4 दिन लाग्ने जनाएको थियो। तर मनसून
मनसुन आज प्रवेश गरिसकेको छ। बाँध निर्माण नहुँदा उदयपुरको गाईघाट बजार उच्च जोखिममा परेको छ। त्रियुगा नगरपालिका 11 बरुवा नदी ढिम्कीको तटबन्धन समयमा पुनर्निर्माण नहुँदा गाईघाट बजार उच्च जोखिममा परेको हो। शिवालय टोल, साकेला टोल, ढिम्की सहित आसपासका बस्ती क्षेत्रमा निर्माण गरिएको पुराना र कच्ची तटबन्धन तथा बाँध वर्षाका कारण भत्कन थालेको छ। अहिलेसम्म पनि मर्मत तथा पुनर्निर्माणमा कसैले चासो देखाएको छैन। वर्षायाम शुरू भएसँगै दैनिक वर्षाका कारण बरुवा नदीको बहाव निरन्तर बढ्न थालेपछि पुराना कच्ची बाँध तथा तटबन्धन भत्कने खतरा बढ्दै गएको कारण स्थानीय चिन्तित भएका ढिम्कीका जगत कार्कीले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा बैंकमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। एनआईसी एशिया बैंक म्युचुअल फन्ड अन्तर्गतको एनआईसी एशिया फ्लेक्सी क्याप फन्डको आइपीओमा लगानी गरी आफ्नो आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फन्डमा संकलित रकम विज्ञहरूद्वारा विभिन्न समूहमा रहेका सर्वोत्कृष्ट सूचीकृत कम्पनीहरूमा लगानी गरी अस्थिर बजारको जोखिमलाई न्यूनीकरण गर्दै तपाईको लगानीमा हामी उच्चतम प्रतिफल दिनेछौँ। आइपीओ खुल्ला मिति 2079 जेठ 19 गतेदेखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फन्डको आइपीओमा आवेदन गर्नको लागि मेरो शेयर वा सी आस्पा बैंक तथा वित्तीय संस्था मार्फत गर्न सकिनेछ। एनआईसी एशिया क्यापिटल योजना व्यवस्थापक। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्रीहरू परिवर्तन गर्दै फेरि पनि गैर सांसदलाई मन्त्री बनाउने प्रयास, औसत समयभन्दा 8 दिन अगाडि नै नेपालमा मनसुन प्रवेश लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभामा प्रदेश प्रमुख हरिशंकर मिश्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकारले बेटी पढ़ाऊ बेटी बचाऊ, चुरे जोगाऊ, मधेस बचाऊ, सिंचाईमा लगानी, किसानको खुशियाली जस्ता धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिएको जनाउनु भएको छ। छात्रालाई साइकल वितरण गर्दै आएका मधेस सरकारले अब ल्यापटप पनि वितरण गर्ने जस्ता नयाँ कार्यक्रम नीति तथा कार्यक्रममा समावेश गरेको छ। कम्प्युटर प्रविधिमा पहुँच पुर्याउनका लागि सामाजिक विकास मन्त्रालय मार्फत कक्षा 12 मा अध्ययनरत प्रत्येक छात्रालाई 1 थानका दरले ल्यापटप उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले पनि आज नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बैठकमा प्रदेश प्रमुख देवराज जोशीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा उच्च हिमाली क्षेत्रमा जडीबुटी सम्बन्धी सेवा दिने कार्यालय र प्रदेशभित्र काठको सहज आपूर्तिका लागि प्रदेश वन निगम स्थापना गरिने उल्लेख छ।
यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा असारभित्रै अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न ताकेता गरिरहेको छ। असारभित्रै नम्बर प्लेट जडान नगर्नेलाई कारबाही गर्ने विभागको चेतावनी छ। इम्बोस्ड नम्बर प्लेट जडान गर्न 2 पाङ्ग्रेका लागि 2600 र ठूला गाडीका लागि 3600 रुपियाँ तिर्नुपर्ने हुन्छ। इम्बोस्ड नम्बर प्लेट जडान गरे गाडी धनी र नागरिकलाई हुन्छ भनेर साथी मदन पौड्यालले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई सोध्नु भएको छ। इम्बोस्ड नम्बर ल्याउनुको मुख्य अब्जेक्टिभ भनेको 3वटा हो। एउटा चाहिँ यो सवारी साधन हाम्रो चाहिँ चोरी हुने लगायतका सवारी साधनको कारणले गर्दाखेरि यो नम्बर प्लेट सजिलै चेन्ज गर्न मिल्ने, सजिलै चाहिँ फरक गर्न मिल्ने कुरालाई नियन्त्रण गर्नको लागि यो चाहिँ एकदमै प्रविधि युक्त भएको हुनाले यसलाई चाहिँ तपाईले चाहिँ गर्न के अरे मतलब एकचोटि जडान गरिसकेपछि यसलाई निकाल्नु भनेको त्यो ड्यामेज गर्नु हो। त्यसैले गर्दाखेरि चोरी नियन्त्रण एउटा यसको अब्जेक्टिभ हो। दोस्रो अब्जेक्टिभ भनेको यो दुर्घटना नियन्त्रण हो। दुर्घटना चाहिँ कसरी नियन्त्रण हुन्छ भन्दा राति चाहिँ यी नम्बर प्लेटहरूमा चाहिँ त्यो रेडियो रिफ्लेक्टर के अरे लाइट रिफ्लेक्टर हुन्छ। त्यो लाइट रिफ्लेक्टरको कारणले गर्दाखेरि अगाडि 200 मिटरसम्मको गाडीलाई चाहिँ सजिलैसँग यसले चाहिँ पहिचान गर्न सकिन्छ। तर झट्ट हेर्दाखेरि बागमतीकै हो भने बागमती प्रदेशको चाहिँ BAA ... नम्बर चाहिँ हुन्छ। तर यसरी हामीले झट्ट आँखाले हेर्दाखेरि त अहिलेको जस्तो सहज त भएन नि। कानुनले जे निर्धारण गरेको छ त्यही कुरा चाहिँ हामीले कार्यान्वयनमा ल्याउने हो। तपाईले भने जस्तो चाहिँ यो चाहिँ सहज चाहिँ देखिन्न पक्कै पनि, किनभने अंग्रेजी भाषामा छ, सर्वसाधारणले नबुझ्लान् भन्ने होला, अथवा त्यो भित्र चाहिँ त्यो प्रोभिन्सको नाम चाहिँ अलिकति चाहिँ सानो अक्षरमा लेखिएको छ, कुन प्रोभिन्सको भन्ने पनि थाहा नहोला भन्ने यी यावत कुराहरू छन्। यो भनेको चाहिँ डिजाइन स्वीकृत गर्ने बेलाको डिजाइनको कुरा हो। अहिले मैले चाहिँ यी विषयमा कुनै नीतिगत निर्णय अथवा परिवर्तन गर्न सक्ने हैसियतमा म हुन्न, किनभने त्यो कानुनमा हाम्रो सवारी तथा यातायात व्यवस्था ऐनमै चाहिँ सम्पूर्ण त्यो अनुसूची सहित आएको व्यवस्था भएको हुनाले ऐन संशोधन गरेर त्यसलाई चाहिँ नेपाली भाषामा बनाउने हो भने नेपाली भाषामै बनाउनु पर्छ, त्यसमा केही भएन। अथवा त्यसको अङ्कहरू नेपाली अङ्क राख्ने हो भने त्यो नेपाली अङ्क राख्नुपर्छ। तर ती सबै कुरा भनेको चाहिँ कानुनबाट निर्धारण हुने कुराहरू भइरहेका कुराहरू छन्। हाम्रो अहिले मेरो दायित्व भनेको विशुद्ध उत्पादन भएका प्लेटहरू चाहिँ हामीले सवारी साधनमा जडान गराउनु पर्यो, किनभने उत्पादन हुने बित्तिकै त्यसको त लायबिलिटी क्रिएट हुन्छ। त तपाईँले चाहिँ नि अब त्यहाँ त उत्पादन गर्ने कम्पनीलाई त भुक्तानी गर्नुपर्छ हाम्रो कन्ट्र्याक्ट अनुसार। त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ भुक्तानी चाहिँ गर्ने, तर यतापट्टि नम्बर प्लेट उत्पादन गरेर स्टोरमा राख्ने कामले त काम गरेन। त्यसलाई त्यो सडक त्यो गाडीमा त लगाउनु पर्यो। त्यही प्रयोजनको लागि मैले अलिकति चाहिँ यसलाई इनिसिएसन लिन खोजेको हो। अब जडान गर्न चाहिँ के गर्ने, अब अलिकति जानकारीका रूपमा भन्ने हो भने 2 पाङ्ग्रे जडान गर्न सजिलो छ। यो त्यति धेरै ऊ छैन। मैले सिस्टममा अलिकति सिस्टममा अपग्रेड गर्नुपर्ने, मान्छेलाई हासल कम गर्ने ठाउँ छ। जस्तै तपाईँ अनलाइन एप्लिकेसन गर्न पाइन्छ यसमा, तर त्यसको डकुमेन्ट भेरिफिकेसन गर्न यातायात व्यवस्था कार्यालय जानुपर्छ र राजस्व तिर्न पनि यातायात व्यवस्था कार्यालयमै जानुपर्छ। यी दुईटा कुरालाई अनलाइन गर्न सकिन्छ। अर्को भेरिफिकेसन भइसकेपछि राजस्व तिर्नको लागि पनि यातायात व्यवस्था कार्यालय जानुपर्छ। त्यो राजस्व तिर्ने काम पनि अनलाइनबाटै गर्न सकिन्छ। त्यो दुईटा सिस्टममा अपग्रेड गर्नुपर्ने कुरा छ। मैले बारम्बार त्यो कम्पनीलाई भने पनि छु। त्यसले गर्दाखेरि यो त्यति धेरै चाहिँ जटिल आम सेवाग्राहीलाई गाह्रो कुरा होइन यो। अहिले खास भन्नुहुन्छ भने हाम्रो यातायात व्यवस्था कार्यालयहरूले यसमा ढिलासुस्ती गरेर मात्रै यो समस्या चाहिँ मान्छेलाई फिल भएको हो। उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। फेरि पनि खबरकै सिलसिला। रूपन्देहीमा भएको बस दुर्घटनामा 9 जनाको ज्यान गएको छ, 23 जना घाइते भएका छन्। जनकपुरबाट भैरहवाका लागि छुटेको लु 2ख 3841 नम्बरको यात्रुवाहक बस आज बिहान भैरहवा परासी सड़क खण्ड अन्तर्गत रोहिणी गाउँपालिका 3 र ओम सतिया गाउँपालिका 4 को सीमानामा रहेको पुलबाट रोहिणी नदीमा खसेको थियो। घाइतेहरूको मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। काठमाडौँ टेकुको पेट्रोल पम्पमा इन्धन राख्ने ट्याङ्की विस्फोट हुँदा 2 जना घाइते भएका छन्। कनक पेट्रोल पम्पको ट्याङ्कीमा मर्मतको क्रममा विस्फोट हुँदा पर्सा जगन्नाथपुर गाउँपालिका 3 घर भई काठमाडौँको कालीमाटी बस्ने 30 वर्षका किशोरी शाह र 18 वर्षका दीपक कुमार शाह घाइते हुनुभएको प्रहरीले जनाएको छ। नेपालमै सहज रूपमा रक्त क्यान्सरको उपचार हुने भन्दै विज्ञहरूले निराश हुनु नपर्ने बताएका छन्। क्यान्सर सर्भाइभर्स दिवसको अवसरमा आज वीर अस्पतालमा भएको कार्यक्रममा विज्ञहरूले ब्लड क्यान्सरको उपचार सर्वसुलभ हुने भएकाले रक्त क्यान्सर हुँदैमा आत्तिनु नपर्ने बताएका हुन्। कार्यक्रममा वरिष्ठ क्यान्सर तथा छातीरोग विशेषज्ञ डाक्टर मदन कुमार पियाले
रगत क्यान्सर हुँदैमा हतोत्साहित हुनु नपर्ने बताउनुभयो। उहाँले अहिले धेरै प्रकारको प्रविधि र विज्ञहरू आइसकेकाले रक्त क्यान्सरको उपचार सहज भइसकेको बताउनुभयो। यस्तै भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेलले क्यान्सरका धेरै औषधिहरू निशुल्क पाइने गरेको तर यसको नागरिकमाझ पुर्याउने कुरामा कमजोरी रहेको बताउनुभयो। यसैबीच नेपालमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2634 जनाको नमूना परीक्षण गर्दा थप 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 9 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 110 जना रहेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 11973 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेबीच भेटवार्ता भएको छ। मुख्यमन्त्री पाण्डे निवास स्वयम्भूमा आज बिहान भएको भेटमा काठमाडौँ महानगरभित्रको फोहोर मैलाको व्यवस्थापन, सुशासन, सेवा प्रवाह र सम्पदा संरक्षणको विषयमा छलफल भएको मुख्यमन्त्री पाण्डेका प्रमुख स्वकीय सचिव उमेश रूपाखेतीले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले टक्क मन नाचोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट बदलामा भरेको, करेन्ट मसाला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बागलुङको जैमिनी नगरपालिका 4 सकुवाका किसानको बारीमा फलेका सुन्तलामा औसा किराको प्रकोप देखिएको छ। कृषि ज्ञान केन्द्रको प्राविधिक समूहले किसानको बारीमा पुगेर परीक्षण गर्दा सुन्तलाका ससाना दानामा किराको संक्रमण भेटिएको हो। मुख्यमन्त्री जलवायु मैत्री नमूना कृषि गाउँ सरकुवाका केही किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। कलिलो दानामा नै किराको संक्रमण देखिएपछि किसान उत्पादन घट्नेमा चिन्तित छन्। कृषि ज्ञान केन्द्रले विषादी निशुल्क उपलब्ध गराएको जनाएको छ। उज्यालोका बर्दिया सहकर्मी भावुक योगी स्वतन्त्र पत्रकार संघ नेपाल लमजुङ शाखाबाट सम्मानित हुनुभएको छ। उहाँ 7500 रुपियाँ नगद र कदर पत्रसहित सम्मानित हुनुभएको हो। उहाँसँगै मकवानपुरका पत्रकार सुरेश श्रेष्ठ र पोखराकी पत्रकार तिर्सना गुरुङलाई पनि सम्मान गरिएको छ। पत्रकारिताका माध्यमबाट खबरदारी, साझेदारी एवं पहरेदारी गर्दै स्वतन्त्र पत्रकारिताको पृष्ठपोषणमा पुर्याएको योगदानको कदर गर्दै उहाँहरूलाई सम्मानित गरिएको हो। मेरो पनि भन्नु छ। विश्व वातावरण दिवसको सन्दर्भमा तपाईले नै सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा विकास श्रेष्ठ लेख्नुहुन्छ, हामी आफू र आफ्नो परिवारलाई कति माया र ख्याल गर्छौं, कुनै मापन हुन्छ र? आखिर प्रकृति तथा वातावरण पनि हाम्रै पर्याय हुन्। वातावरणलाई पनि उत्तिकै माया गरौं।
स्वच्छ र हराभरा बनाउन हामी प्रत्येकले सक्रिय भूमिका निर्वाह गरौं। कट्टेल पुष्प लेख्नुहुन्छ, वातावरण दिवसको अवसरमा आज धेरै ठाउँमा वृक्षारोपण तथा सरसफाई गरेको देखियो। मेरो विचारमा राम्रो काम गर्नलाई कुनै दिवस पर्खन पर्दैन। हामीले हरेक दिन वातावरण स्वच्छ र सफा राख्नमा भूमिका खेल्न सक्छौं, मात्र प्रयास गर्नुपर्छ। प्रताप नारायणको सुझाव छ, तराईमा बस्नेहरूले आँप लिची रोपौं, पहाड़मा बस्नेले सुन्तला अंगुर रोपौं र हिमालमा बस्नेले स्याउ रोपौं, अनि वातावरण दिवस मनाउनुको मज्जा छुट्टै हुन्छ। मगरदाई नाम राखेका साथी ट्विटरमा लेख्नुहुन्छ, वन जंगल मासियो, कल कारखानाको उचित व्यवस्थापन हुन सकेन अनि पुराना गाडी र उद्योग सञ्चालनका कारण वातावरण प्रदूषण बढेको हो। यसतर्फ ध्यान दिने कि। रविन ढकाल भन्नुहुन्छ, हरियाली वातावरण मन नपर्ने को होला र, तर हरियाली बनाउन बिरुवा बचाउन हामीले केही गर्यौं कि गरेनौं भन्ने मनन गरौं। विश्व वातावरण दिवसको शुभकामना। अनि वातावरण दिवसकै सन्दर्भमा खुसु थापा रमाइलो पारामा लेख्नुहुन्छ, बिरुवा लगाए ठूलो रुख बनेर अक्सिजन दिन्छ, माया लगाए तनाव मात्र। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर न्यौपाने। नेपाल दर्पणमा अब विदेशका खबर। बंगलादेशको एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 49 जना पुगेको छ। अरू 100 जना घाइते भएका स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घाइते मध्ये धेरैजसोको शरीर 60 देखि 90% सम्म जलेको खबरमा उल्लेख छ। दक्षिणी शहर सीताकुण्डमा कन्टेनरहरूको भण्डारणमा सल्किएको आगो निभाउन अग्नि नियन्त्रकहरू बोलाइएपछि विस्फोट भएको थियो। कतिपय कन्टेनरमा केमिकल रहेको शंका गरिएको छ। घाइते हुनेहरूमा डिपोका कामदार, अग्नि नियन्त्रक र प्रहरी रहेका छन्। आगलागीको कारण खुल्न सकेको छैन। विस्फोटका कारण आसपासका धेरै घरहरूमा झ्यालका सिसा फुटेको र 4 किलोमिटर टाढासम्म कम्पन महसुस भएको बीबीसीले जनाएको छ। गएको डिसेम्बरमा पनि बंगलादेशमा एउटा डुङ्गामा आगलागी हुँदा 39 जनाको ज्यान गएको थियो। यस्तै गएको वर्ष ढाका नजिकैको रूपगंजमा एउटा कारखानामा आगलागी हुँदा 52 जनाको ज्यान गएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अब युक्रेनमा लामो दूरीका क्षेप्यास्त्र मार्फत आक्रमण बढ़ाउने चेतावनी दिनुभएको छ। अमेरिका र युरोपेली देशले युक्रेनलाई लामो दूरीमा मार हान्न सक्ने हतियार प्रदान गरेर युद्धलाई लम्ब्याउने र रुसलाई उत्तेजित बनाउने काम गरेको भन्दै राष्ट्रपति पुटिनले अब थप आधुनिक हतियारका साथ नयाँ लक्ष्यमा प्रहार गर्ने चेतावनी दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। एक रुसी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पुटिनले युक्रेनलाई थप हतियार आपूर्ति गरेमा मस्कोले उपयुक्त हतियारको परिचालन गर्ने बताउनु भएको छ। पुटिनले भन्नुभएको छ, किवलाई त्यस्ता क्षेप्यास्त्रहरू उपलब्ध गराइयो भने हामीले उपयुक्त निष्कर्ष निकाल्नेछौं र हाम्रा हतियारहरू प्रयोग गर्नेछौं। हामीले पहिले प्रहार नगरेका लक्ष्यहरूमा प्रहार गर्न बाध्य हुनेछौं। गएको अप्रिल 28 तारिकपछि रुसले आज पुनः युक्रेनको राजधानी कीवमा आक्रमण थालेको छ। कीवमा पुनः आक्रमण गरेर रुसले अमेरिका र अन्य पश्चिमा देशलाई सन्देश दिन खोजेको खबरमा उल्लेख छ। अब खेल खबर। विश्वकप क्रिकेट लीग 2 खेल्न अमेरिका पुगेको नेपाली टोलीका 2 जना महत्वपूर्ण सदस्य घाइते भएका छन्। ओपनर तथा विकेट किपर आसिफ शेख र कुशल भुर्तेल घाइते भएका नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिता शुरू हुने दिन अर्थात जुन 9 तारिकसम्म पनि उनीहरू निको नहुन सक्ने भएकाले क्यानले नेपालबाट सुभाष खकुरेललाई अमेरिका बोलाएको छ। अमेरिका भ्रमणमा रहेको नेपालले आउँदो बिहीबार ओमानसँग खेल्दैछ। बिहीबारसम्म शेख र भुर्तेल निको नहुने आशंकामा खकुरेललाई अमेरिका बोलाइएको हो। नेपालले जुन 11 तारिकमा दोस्रो खेल अमेरिकासँग, तेस्रो खेल जुन 14 तारिकमा ओमानसँग र चौथो खेल जुन 15 तारिकमा अमेरिकासँग खेल्ने तालिका रहेको छ। लीग 2 को अंक तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। र न्यूजील्याण्डसँगको पहिलो टेस्ट क्रिकेटमा इंग्ल्याण्ड 5 विकेटले विजयी भएको छ। लर्ड्समा 277 रनको लक्ष्य इंग्ल्याण्डले चौथो दिनको पहिलो सेसनमा 5 विकेट गुमाएर भेटायो। इंग्ल्याण्डका जोए रूटले नट आउट 115 रन बनाए भने कप्तान बेन स्टोक्सले 54 रन बनाए। बोलिङतर्फ न्यूजील्याण्डका कायल जेमिसनले 4 विकेट लिए। आजको जितसँगै 3 खेलको श्रृंखलामा इंग्ल्याण्डले 1-0 को अग्रता बनाएको छ। यससँगै पहिलो पारीमा 9 रनले पछि परेको न्यूजील्याण्डले दोस्रो पारीमा 285 रन बनाउँदै 277 रनको लक्ष्य दिएको थियो। 3 खेलको टेस्ट श्रृंखला खेल्न न्यूजील्याण्ड इंग्ल्याण्डको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एकीकृत समाजवादीले आफ्नो पार्टीबाट बनेका मन्त्रीहरू फेरबदल गर्दै भवानी खापुङ बाहेकका मन्त्रीलाई हटाएर प्रधानमन्त्रीलाई नयाँ नाम बुझाइयो। फेरि पनि गैर सांसदलाई मन्त्री बनाउने प्रयास। औसत समयभन्दा 8 दिन अघि नै नेपालमा मनसुन प्रवेश। 3-4 दिनमा देशभर फैलने औसतभन्दा धेरै पानी पर्ने भएकोले सतर्कता अपनाउन मौसमविदको आग्रह। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाड़ीमा असारभित्रै इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने, नम्बर प्लेटमा त्रुटि र अव्यवहारिक भएको गुनासो आफूले चाहेर पनि सुधार्न नसक्ने विभागका महानिर्देशकको भनाई। बंगलादेशमा एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा कम्तीमा 49 जनाको ज्यान गयो, सयौं व्यक्ति घाइते, केहीको अवस्था गम्भीर। र आसिफ शेख र कुशल भुर्तेल घाइते भएपछि विश्व क्रिकेट लीग 2 खेल्न सुभाष खकुरेललाई अमेरिका बोलाइयो। न्यूजील्याण्डसँगको पहिलो टेस्ट इङ्ल्याण्डले जित्यो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।